Sponsored by ACCA, Think Ahead. Supported by Himalayan White House International College, Putali Sadak, Kathmandu. नमस्कार दर्शकवृन्द, जनता टेलिभिजन र रेडियो जनता 89.1 को शिक्षा सम्बन्धी कार्यक्रम शिक्षाका कुरामा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, हाम्रा बालबालिकाहरू विद्यालयमा गइसकेपछि कति सुरक्षित छन्? हामीले मनोविज्ञानका कुराकानीहरू गर्छौँ। नेपाल विपदका हिसाबबाट अत्यन्त जोखिमपूर्ण देशका रूपमा गनिन्छ। सरकारले पनि आफ्ना विभिन्न दस्तावेजहरूमा यसलाई उल्लेख गरेको पाइन्छ र विद्यालय विश्वविद्यालय लेभलका पाठ्यक्रममा पनि यसका विषयमा कहीँ कतै समावेश भएको पाइन्छ। हाम्रा विद्यार्थीलाई हामीले कसरी सुरक्षित गर्न सक्छौँ विपदका हिसाबले, आज हामीले यस सन्दर्भमा कुराकानी गर्न गइराखेका छौँ। र आजको शिक्षाका कुरामा हाम्रा अतिथि हुनुहुन्छ होमकला पाण्डे, जो विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखा गृह मन्त्रालयका प्रमुख हुनुहुन्छ। म म्याडमलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। धेरै धेरै स्वागत छ। आराम हुनुहुन्छ? हजुर, ठिक छ। विपदका हिसाबबाट जोखिमपूर्ण देशमा गृह मन्त्रालयमा त्यो महाशाखा प्रमुख भएर यहाँले काम गरिराख्नु भएको छ। अब जस्तो यो विपदको विषयमा कुराकानी गर्दाखेरिमा हालसालै मात्रै विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण पनि गठन भएको छ। गृह मन्त्रालयमा पनि यो विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखा भनेर त्यसलाई यहाँले नै नेतृत्व गरिराख्नु भएको छ। कस्तो कस्तो खालको जिम्मेवारी यहाँहरूले वहन गरिराख्नु भएको छ? अब हजुरले भने जस्तै गृह मन्त्रालय अन्तर्गतको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 र नियमावली 2075 बमोजिम गठन भएको छ। र यो प्राधिकरण चाहिँ गृह मन्त्रालय अन्तर्गत गृह मन्त्रालयको मातहतमा गठन भएको निकाय हो र स्पष्टसँग ऐन नियमावलीमा चाहिँ प्राधिकरणको काम र जिम्मेवारी तोकिएको छ। र अब यसमा हेर्दाखेरि गृह मन्त्रालय राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा विपद व्यवस्थापनमा निकै लामो समयदेखि काम गरेको निकाय हो र यो एउटा नेपालको चाहिँ नोडल मिनिस्ट्रीको रूपमा गृह मन्त्रालयले काम गरेको छ र इन्टरनेसनली पनि विपदको फोकल निकाय कुन हो भनेर भन्नुपर्दा गृह मन्त्रालय नै भनिएको छ। र सँगसँगै अब यी दुईटा निकाय बिचको काम कर्तव्य र जिम्मेवारीको कुरा गर्नुपर्दा मन्त्रालयले मन्त्रालयगत उसको कार्यविभाजन नियमावली अनुसारको काम गरेको छ र सँगसँगै एज नोडल मिनिस्ट्रीको रूपमा विपद व्यवस्थापनको काम गरेको छ। सँगसँगै गृह मन्त्रालय अन्तर्गतका जिल्ला प्रशासन कार्यालयहरू रहेका छन्। विपद ऐनले नै जिल्ला प्रशासन कार्यालयमा जिल्लामा विपद व्यवस्थापन समिति गठन गरेको छ। त्यो सिडिओको अध्यक्षतामा त्यो विपद व्यवस्थापन समिति हुन्छ र यसमा गृह मन्त्रालय र मन्त्रालय अन्तर्गतको एक प्रकारको रिलिफ र रेस्क्यु जुन हाम्रो जुन विपदका घटनाहरू घट्न बित्तिकै हामीले मानिसहरूलाई चाहिँ उद्धार गर्नुपर्ने हुन्छ, तिनीहरूलाई राहत उपलब्ध गराउनु पर्ने हुन्छ र उनीहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण र पुनर्स्थापना गर्नुपर्ने हुन्छ। त्यो काममा जिल्लाको विपद व्यवस्थापन समिति सँगसँगै चाहिँ सुरक्षा निकायहरू परिचालित हुनाले गृह मन्त्रालयको जिम्मेवारी पनि त्यत्तिकै रहेको छ भने अर्को पक्षमा भने अब मन्त्रालय अन्तर्गत प्राधिकरण हो र मन्त्रालयले एज अ फोकल मिनिस्ट्रीको रूपमा मन्त्रालयकै रूपमा काम गर्नुपर्दा पोलिसी एडुकेसीको काम गर्छ। त्यसै गरी बजेटसँग सम्बन्धित समन्वय लगायतका चाहिँ बजेट निकासाका कामहरू विभागसँग सम्बन्धित कामहरू गर्छ। त्यसै गरी इन्टरनेसनल्ली चाहिँ हामीले गरेका अप्लिकेसनहरूको जवाफ दिनुपर्ने, अन्तर्राष्ट्रिय राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्ध राख्नुपर्ने, त्यसै गरी सरकारी विभिन्न मन्त्रालयहरू निकायहरू र अन्य गैर सरकारी निकायहरू बीचको समन्वय र सहजीकरणको काम गर्ने र विपद व्यवस्थापन प्राधिकरणका काम कारबाहीहरूको पनि अनुगमन गर्ने। सँगसँगै अब विपद व्यवस्थापन ऐनले नै कार्यकारी समितिको व्यवस्था गरेको छ। त्यो चाहिँ मन्त्रीको अध्यक्षतामा छ र त्यो अब गृह मन्त्रीकै अध्यक्षतामा भएको हुनाले गृह मन्त्री र सचिव लगायत चाहिँ गृह मन्त्रालयको महाशाखाले चाहिँ एउटा पुलको रूपमा बसेर काम गरिराख्ने हुनाले गृह मन्त्रालयको पनि महत्त्वपूर्ण भूमिका त्यत्तिकै रहेको छ। जस्तो यहाँ प्रमुख जिल्ला अधिकारी भएर पनि काम गर्नुभयो। हजुर। त्यहाँको जिल्ला विपद व्यवस्थापन समिति हजुरमा रहँदाखेरिमा के कस्ता खालका चाहिँ नि बाधा व्यवधानहरू छन् भन्ने कुराको महसुसीकरण यहाँले त्यहाँ हुँदा गर्नुभयो। अहिले आफू आएर त्यहाँ महाशाखाकै प्रमुख हुँदाखेरिमा अब यस्तो खालको व्यवस्था हुनुपर्छ भन्ने
एउटा बोध त यहाँलाई छ नि त। हजुर। त्यो सन्दर्भमा यहाँले के कदम चाल्नु भएको छ? जस्तो हामीले जिल्लामा बसेर काम गर्नुपर्दा जब विपदका घटनाहरू घट्छन् अथवा जिल्लामा जुनसुकै आउने आकस्मिक घटना परिघटनाहरूको जिम्मेवारी र नेतृत्व चाहिँ प्रमुख जिल्ला अधिकारीले लिनुपर्छ। सरकारको एक प्रतिनिधिको रूपमा प्रमुख जिल्ला अधिकारीले काम गरिराख्ने सन्दर्भमा अब विपदका पनि अब हजुरले विपद हेर्नुभयो भने 42 प्रकारका विपद उल्लेख गरेको छ। अब मनसुनजन्य विपददेखि लिएर जुनसुकै सडक दुर्घटना, सर्पदंश, ठुल्ठुलो आगालागी होस्, आगालागी लगायत चाहिँ जुनसुकै प्रकारका दुर्घटना पनि विपद अन्तर्गत पर्छन् र त्यसको नेतृत्व त्यसको व्यवस्थापन छिटोले गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ चाहिँ पालिकाहरू र त्यहाँ चाहिँ जनप्रतिनिधिहरूको बिचमा हायरार्की मर्यादा क्रम चाहिँ नमिलेको हुनाले चाहिँ उहाँहरू उपस्थित नभएर दुःख दिएको भन्ने चाहिँ कतिपय जिल्लाहरूमा चाहिँ समन्वय हुन गाह्रो परेको, जुन प्रमुख जिल्ला अधिकारी भन्दा पालिकाका अध्यक्षहरू चाहिँ हायरार्कीमा माथि नै हुनुहुन्छ होइन, त्यस हिसाबले चाहिँ नमिलेको भन्ने चाहिँ हामी सुन्छौँ। र अर्को महत्त्वपूर्ण पाटो भनेको त हजुरले भने जस्तो कस्तो छ भने स्रोतको चाहिँ कमी देखिन्छ। जिल्लामा तुरुन्तै हामीले रिलिफ र रेस्क्युका कामहरू गर्ने क्रममा आवश्यक स्रोत जुटाउनको लागि अथवा त्यो विपद व्यवस्थापन गर्ने क्रममा आइपर्ने अन्य क्राइमहरूलाई नियन्त्रण गर्नको लागि अलिकति चातुर्यता, अलिकति बुद्धिमानीपूर्ण तरिकाले चाहिँ सुरक्षाकर्मीहरू परिचालन गरेर प्रमुख जिल्ला अधिकारीले काम गर्नुपर्ने हुन्छ। अर्को चाहिँ जिल्लामा चाहिँ हामीले जुन राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्र गृह मन्त्रालय अन्तर्गत सञ्चालित छ, जसले सम्पूर्ण विपदसँग सम्बन्धित सूचनाहरूलाई चाहिँ एकीकृत रूपमा केन्द्रमा सङ्कलन गर्छ। त्यसै गरी जिल्लामा चाहिँ डिओसी भन्छ, जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र चाहिँ गठन गरिएको छ। अहिले 71 जिल्लामा छ, बाँकीमा गठनको क्रममा छ। ती आपतकालीन कार्य सञ्चालन केन्द्र चाहिँ एकदम उपकरण सहित चाहिँ हुनुपर्छ र जहाँ अर्ली वार्निङ सिस्टम सहित जनशक्ति सहित हुनुपर्छ। र ती जनशक्तिहरू अब हामीले चाहिँ आगामी दिनमा चाहिँ अब यी जनशक्तिलाई पनि सक्षम बनाउने, स्रोत साधनहरू उपकरणहरू युक्त बनाउने भनेर भनेका छौँ। त्यसलाई अलिकति प्रभावकारी रूपमा सञ्चालन गर्न नसकेको हुनाले जुनसुकै प्रकारका घटनाहरू जुनसुकै ठाउँमा घटे पनि तुरुन्त त्यहाँ आउने, त्यसको माध्यमबाट केन्द्रसम्म चाहिँ ल्याएर त्यस आगामी दिनमा चाहिँ त्यो केन्द्र मार्फत जुन डिओसी आपतकालीन कार्य सञ्चालन केन्द्र मार्फत तुरुन्त बनाउनु पर्ने प्लान कार्ययोजनाहरू बनाएर प्रतिकारी ढाँचाहरू बनाएर काम गर्नुपर्नेमा त्यसलाई चाहिँ तीव्रता दिन सकेको छैन। तर हामीले अब यस वर्षको बजेटमा पनि बजेट विनियोजन गरेर हामीले कार्यक्रम अगाडि बढाएका हुनाले आगामी दिनमा तिनीहरूलाई चाहिँ अलिकति सशक्त पार्नुपर्छ भनेर लागेका छौँ। हाम्रो कार्यक्रम शिक्षाका कुरा, हजुर, त्यसकारणले यो विपद र शिक्षा क्षेत्र जुन अत्यन्त बढी शिक्षा क्षेत्र प्रभावित हुन्छ, लाखौँ विद्यार्थीहरू, त्यसमा पनि बालबालिकाहरू। अब हाम्रो देशको भौगोलिक संरचनाका हिसाबले पनि हिमाल, पहाड, तराईमा चाहिँ बढी बाढीले डुबानले समस्या हुने साना बालबालिकाहरू, अनि त्यसपछि पहाडमा पहिरोको कुराहरू भयो। अब हिमालमा पनि हिम पहिरोदेखि लिएर हिउँ पर्ने, अब यस्ता खालका विपदहरूबाट शिक्षा क्षेत्रलाई हामीले कसरी चाहिँ नि भनौँ न जोगाउन सक्छौँ, हाम्रो विद्यालयहरू कति सुरक्षित छन् भन्ने सन्दर्भमा गृह मन्त्रालयले कस्ता खालका कामहरू गरेका छ? शिक्षा र शिक्षा क्षेत्रमा जुन हाम्रा आम युवा वर्गहरू छन् होइन, त्यो वर्गलाई चाहिँ हामीले विपदसँग टाइअप गर्नुपर्ने महत्त्वपूर्ण पाटो छ। हाम्रो एउटा चाहिँ पोलिसीको रूपमा, अर्को चाहिँ हाम्रा संरचनाहरू चाहिँ शिक्षाका संरचनाहरूको सन्दर्भमा, अर्को चाहिँ शिक्षामा कार्यरत जनशक्ति लगायत हाम्रा ती बालबालिकाहरू साना बालबालिकादेखि उच्च शिक्षा तहसम्मका बालबालिकाहरूलाई कसरी आबद्ध गर्ने भन्ने कुरा छ भने अन्तिम पाटो जुन हामीले प्रायोरिटी दिनुपर्ने पाटो त ती वर्गलाई चाहिँ कसरी सुरक्षित बनाउने भनेको विपद आउँदाखेरि ती वर्ग कसरी सुरक्षित हुन सक्छन् भन्ने महत्त्वपूर्ण पाटो शिक्षा क्षेत्रमा देख्छु मैले। जस्तो अहिले संरचनागत रूपमा अहिले हामीले हेऱ्यौँ भने जस्तो अहिले हामीले विकास भनिरहेका छौँ। विकासका कुरा गर्नुपर्दा हाम्रा जति पनि पहाड, हिमाल, पहाड, तराईमा जाने विकास चाहिँ कस्तो छ भने अब सार्वजनिक जग्गामा चाहिँ बाटो खन्दै हामी डोजर चलाउँदै जान्छौँ। जहाँ स्कुलहरू छन्, स्कुलको मुनि अथवा माथिबाट चाहिँ बाटोहरू खन्दाखेरि चाहिँ त्यो पुरानो संरचना बाटोहरू चाहिँ भत्किने, अब त्यसपछि पहिरो जाने, त्यो विद्यालय चाहिँ एकदम जोखिममा आउने र विद्यालय चाहिँ धेरै ठाउँमा पुरिएको भत्किएको। अहिले पनि हेर्नुभयो भने सरकारी विद्यालय नै 37वटा सरकारी विद्यालय चाहिँ भत्किएको रेकर्ड छ हामीसँग। र सँगसँगै अब हजुरले अघि कुरा उठाइहाल्नुभयो, तराईका जिल्लाहरूमा त अब सन्साना खाल्डाहरू, पोखरीहरूमा चाहिँ बालबालिकाहरू डुबेर मरेका प्रत्येक दिन नै हामीले घटना सुनिरहेका छौँ। र बालबालिकालाई चाहिँ पाठ्यक्रममा हामीले अहिले पछिल्लो चरणमा पाठ्यक्रममा समावेश गर्ने क्रम चाहिँ
विशेष गरी निजी विद्यालयमा पढाउने पाठ्यक्रममा चाहिँ समावेश गरेको छ र सरकारी विद्यालयमा पनि हामीले जोडबल गरेर विपदको केही विषयलाई चाहिँ समावेश अहिले पछिल्लो चरणमा गरिएको छ। तर यसलाई हामीले अन्तर्राष्ट्रिय रूपमा गरेको अब्लिगेसन हामीले राष्ट्रिय रूपमा बनाएका हाम्रा नीति अनुसार पनि कार्यान्वयनमा लैजानको लागि चाहिँ अवेरनेसको पाटोमा चाहिँ विद्यालय र विद्यालयका शिक्षक तथा विद्यार्थीहरूलाई चाहिँ पाठ्यक्रममा विपदको बारेमा चाहिँ जानकारी दिने, विपद कुन बेलामा कसरी आउन सक्छ, त्यस्ता घटना कसरी घट्न सक्छन्, अथवा हाम्रो वरिपरिको त्यो क्षेत्र एरियामा कहाँ कहाँ विपद जोखिमयुक्त क्षेत्र छन् त्यसमा तिमीहरू कसरी सुरक्षित हुने, खोला नाला तर्दाखेरि तिमीहरूले कसरी तर्ने र अरूलाई पनि तिमीहरूले कसरी सुरक्षित राख्न सक्छौ भन्ने हिसाबले चाहिँ पाठ्यक्रममा समावेश गरेर पढाउने क्रममा पनि त्यो जानकारी दिनको लागि शिक्षक पनि त्यतिकै ओरिएन्ट हुनुपर्ने हुन्छ। जोखिम न्यूनीकरणको लागि चाहिँ नि हजुर त्यो प्रिपेयरनेसको शिक्षकहरू त यहाँहरूको लागि एकदम स्वयंमा चाहिँ सशक्त माध्यम रहन सक्छ नि। पक्कै पनि अहिले चाहिँ त्यही भएर चाहिँ स्थानीय तहसम्म चाहिँ त्यस्ता युथहरू ब्युरोहरू गठन गर्ने भनेर उहाँले भनेको पनि छ र हामीले अब त यो विपद सम्बन्धी त एकाडेमिक कोर्स नै राख्नुपर्छ जस्तो मास्टर डिग्रीको एउटा कोर्स नै त डिजास्टर गभर्नेन्स भनेपछि यसको त एकदम व्यापक छ क्या। राष्ट्रिय अन्तर्राष्ट्रिय तहमै डिजास्टर गभर्नेन्सको पाटोलाई चाहिँ डिजास्टरमा चाहिँ एउटा पाटो मात्र हुँदैन, जस्तो हामीले चाहिँ प्रिपेयरनेसको कुरा गर्छौँ, मिटिगेसनको कुरा गर्छौँ, रेस्पोन्सको कुरा गर्छौँ, रिकभरीको कुरा गर्छौँ, रिहेबिलिटेसनको, रिकन्स्ट्रक्सनको होइन, अनि सोसलाइजेसनको कुरा गर्छौँ। जब विपदका घटना घटेर त्यो स्थानान्तरण भएर आफ्नो ठाउँमै छोडेर बाहिर गएको मान्छेलाई फेरि त्यसलाई समाजमा ल्याएर सोसलाइजेसन पनि गर्नुपर्ने हुन्छ। यी यावत प्रत्येक चरणमा जुन डिजास्टर गभर्नेन्सका साइकलहरू छन् यी साइकलको बारेमा विद्यार्थीहरूलाई नलेज दिएर त्यो उनीहरू त्यो ज्ञानको माध्यमबाट अनि तिनीहरूलाई नै परिचालन गरेर समुदायमा आधारित विपद व्यवस्थापन प्रणालीलाई नै स्थापना गऱ्यो भने सबैभन्दा पहिला त व्यक्ति आफूले नै जानकारी पाउनु पर्यो, सबैभन्दा सुरक्षित व्यक्ति आफू हुनु पर्यो, त्यसपछि चाहिँ समुदाय हो। समुदायको नजिकमा जति त्यो एक्सेस युक्त उपकरण हुन्छन्, जति उसले अवेरनेस पाएको हुन्छ, जति त्यो उसको क्यापासिटी इन्हान्स भएको हुन्छ, त्यति मात्रामा आफू पनि सुरक्षित हुन्छ, अरूलाई पनि सुरक्षित बनाउन सक्छ। त्यसको पहिलो माध्यम भनेको शिक्षा एजुकेसन हो, अवेरनेस हो। अवेरनेसको माध्यम भनेको एजुकेसन हो, एजुकेसनबाट अवेर गर्न सकिन्छ। जस्तो काउन्सेलिङ भयो, पाठ्यक्रममा राखेर भयो, अथवा त्यस्ता कन्सल्टेसन प्रोग्रामहरू इन्ट्र्याक्सन प्रोग्रामहरू गरेर भयो, हामीले चाहिँ त्यस्ता कार्यक्रमहरू गर्न सक्छौँ। त्यसको लागि फेरि हाम्रा सङ्घ संस्थाहरू पनि त्यत्तिकै छन्। सामुदायिक विद्यालय व्यवस्थापनको जिम्मा पनि स्थानीय तहलाई छ, विपद व्यवस्थापनको जिम्मा पनि स्थानीय तहलाई एकल अधिकारै छ, अनि सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार पनि छ, प्रदेश र स्थानीय तहको साझा अधिकार पनि छ। भनेपछि विपद व्यवस्थापनका प्रत्येक गभर्नेन्स डिजास्टर गभर्नेन्सका साइकलमा स्थानीय तहले लगानी पनि गर्न सक्छ, प्रिपेयरनेसका प्रोग्राम चलाउन पनि सक्छ र रेस्पोन्स र रिकभरीका कामहरू पनि त्यत्तिकै मात्रामा गर्न सक्छ। त्यसको लागि चाहिँ नजिकको उसले चाहिँ माध्यम भनेको विद्यालयको माध्यमबाट त्यो समुदाय टोलमा चाहिँ त्यस्ता अवेरनेसका प्रोग्राम। यो स्थानीय निकायलाई हामीले अटोनोमी बनाउँदा उनीहरू अटोनोमस हुँदाखेरिमा उनीहरूको ज्ञानको क्षितिजका प्रश्नहरू पनि उठ्ने गर्छन्। जस्तो यो विपदको क्षेत्र भनेको व्यापक छ, यसमा विभिन्न चरणहरू छन्। डिजास्टर म्यानेजमेन्टमा त अब संयुक्त राष्ट्रसङ्घले हामीले त सेन्डाई फ्रेमवर्क भन्छौँ, अब यसभन्दा अगाडिदेखि हामीले चाहिँ धेरै त्यस्ता चाहिँ अब्लिगेसनहरूलाई चाहिँ रेटिफाई गरेर आएका पनि छौँ। हामी चाहिँ इन्टरनेसनली चाहिँ त्यो अब्लिगेसन पुरा गर्नुपर्ने हुन्छ। त्यसको लागि इन्टरनेसनली चाहिँ यस्ता मापदण्डहरू पनि बनेका छन्। कसरी डिजास्टर जस्तो ठुला मेगा डिजास्टर आउँदा त जस्तो यहाँ भूकम्प आउँदाखेरि पहिलोपल्ट चाहिँ इन्डियाको चाहिँ सेक्युरिटी फोर्स चाहिँ तालिम प्राप्त यहाँ आएको थियो होइन। अब अरू देशमा त यस्ता डिजास्टर घटना गर्दा त्यस्तो टोली चाहिँ यहाँबाट फेरि उता मुभ भएर जान्छ। त्यस्ता हाम्रा संरचना यहाँ बनेका छन्। जस्तो कृषिमा रोग कीटाणुहरू लाग्नु, कृषि बाली सखाप हुनु पनि विपदै हो होइन। अब ठुला खोलाहरूमा चाहिँ त्यो सबै कटान गरेर बाली बस्तीहरू डुबान पार्यो भने त्यो अब सिँचाइसँग सम्बन्धित त्यो सिँचाइ मन्त्रालयले हेर्छ, त्यसको एउटा क्लस्टर छ। अब हाम्रो चाहिँ यो प्रविधिमा चाहिँ ठुलो विपद आयो भने चाहिँ सञ्चार मन्त्रालयले हेर्छ, विज्ञान प्रविधि मन्त्रालयले हेर्छ। अब अहिले अर्ली वार्निङको सिस्टम हेर्नुभयो भने अरूले जल तथा मौसम विज्ञान विभागले चाहिँ अब अहिले लगभग नेपालमा चाहिँ उसले फोरकास्टिङ गरेको लगभग पुग्छ भन्ने छ होइन। अब सँगसँगै चाहिँ अब यो
विभिन्न चाहिँ खानी तथा भूगर्भ विभागले चाहिँ विभिन्न जोखिमयुक्त ठाउँहरू स्थानहरूको बारेमा अध्ययन अनुसन्धान गर्ने, भूकम्पकै कहाँ कुन ठाउँमा कति बेला भूकम्प घट्यो भन्ने कुरा चाहिँ तुरुन्त राति 12 बजे जुनसुकै बेला पनि हामीसँग हाम्रो मोबाइलमा चाहिँ त्यो आउँछ, सूचना आउँछ भनेपछि एक प्रकारको सिस्टम संरचना चाहिँ बनेको छ यहाँ। त्यही त मैले म्याडमले यही कुराकानी गरिराख्दाखेरिमा अन्तर मन्त्रालय समन्वयको त अति ठुलो महत्त्वपूर्ण भूमिका देखियो नि त। जस्तो बालबालिकाहरू यो विपदबाट प्रभावित भए होइन, जस्तो डुबानको कारणले त्यहाँ चाहिँ नि ठुलो लाइफ गुम्यो अनि पानी प्रदूषित हुन्छ, दूषित पानी अथवा पानी ड्रिङ्किङ वाटरको समस्या हुन्छ अनि त्यसबाट एउटा महामारी आउँछ। त्यो महामारी आइसकेपछि स्वास्थ्य मन्त्रालय तान्निहाल्यो अनि हाम्रा विद्यालयहरू असुरक्षित छन्, त्यहाँको इन्फ्रास्ट्रक्चरमा केही कमी कमजोरी छ भन्ने बित्तिकै भौतिक मन्त्रालय त्यो पूर्वाधारको कुरा आइहाल्यो होइन। अब रेस्क्युका लागि फेरि यतापट्टि गृह मन्त्रालय आइहाल्यो होइन। अनि अब सेना पुलिसको परिचालन गर्ने बित्तिकै रक्षा मन्त्रालय र गृह मन्त्रालय स्वतः तान्निहाल्यो भनेपछि यो अन्तर मन्त्रालयको समन्वयका कुराहरूलाई यहाँहरूले कसरी चाहिँ नि कोअर्डिनेसन गरिराख्नु भएको? हो हजुरलाई मैले अघि गृह मन्त्रालयको भूमिका कहाँ छ भन्दा यही अन्तर मन्त्रालय समन्वय गर्ने काम त गृह मन्त्रालयकै हो। जस्तो अस्ति मनसुनजन्य विपदको सुरुवात सँगसँगै जेठको 31बाट सुरुवात भयो, त्यो सँगसँगै चाहिँ मनाङ र सिन्धुपाल्चोकमा ठुला विपदका घटना घटे। जस्तो असारको 16 सम्ममा 572वटा घरहरू पूर्ण तथा आंशिक रूपमा क्षति भइसकेका थिए र हामीले चाहिँ ती घर निर्माणको लागि अर्थ मन्त्रालयबाट अनुदान दिने व्यवस्था छ। हिमाल पहाड तराईमा चाहिँ 5, 4 र 3 लाखको दरले हामीले निकास गरेर पठाएका थियौँ। अब यो यसरी चाहिँ तुरुन्त गृह मन्त्रालयले के गर्यो भने सतत मन्त्रालयलाई चाहिँ बोलाएर अनि कोअर्डिनेसन बैठक राखेर मन्त्रीज्यूकै अध्यक्षतामा बैठक राखेर हामीले क्षतिको जुन इभिडेन्स बेस्ड चाहिँ कार्ययोजना बनायौँ। क्षति कहाँ कति भौतिक क्षति भएको छ र त्यो क्षतिको पुनर्निर्माण गर्नको लागि कति बजेटको आवश्यकता पर्छ त्यो अनुसार हामीले माग गरेर अनि त्यो कार्ययोजना बनाएर चाहिँ यति टाइम फ्रेमभित्र त्यो कार्ययोजना अनुसार त्यो पुनर्निर्माण गर्ने गरेर चाहिँ हामीले निर्देशन पनि दियौँ र त्यो कार्ययोजना उहाँहरूलाई कार्यान्वयन गर्नको लागि पनि दियौँ। र त्यो हदसम्मको अधिकार चाहिँ त्यो हदसम्मको जिम्मेवारी चाहिँ गृह मन्त्रालय अन्तर्गत चाहिँ रहेको छ। विपद व्यवस्थापनको गृह मन्त्रालय भनेको त अब नेपाल सरकारका अन्य मन्त्रालय नगरेको काम पनि गर्ने हो। विपदको त अब तोकिएकै जिम्मेवारी हुनाले विपद व्यवस्थापनमा एपेक्स बढी नै गृह मन्त्रालय भएको र हुनाले अन्य मन्त्रालयले गरेका काम कारबाहीमा पनि ठिक छ कि छैन भने राष्ट्रिय मापदण्ड नै गृह मन्त्रालयले बनाएको छ। ती मापदण्ड अनुसार हाम्रा विपदका ऐन नियम कानुन पोलिसीहरू बनेका छैनन्। उहाँहरूले चाहिँ पोलिसी फिडब्याक माग्नुहुन्छ, हामीले चाहिँ पोलिसी फिडब्याक उपलब्ध गराउने, सहभागिता जनाउने, यी यावत कुराहरूमा समन्वय गर्ने काममा गृह मन्त्रालयको महत्त्वपूर्ण भूमिका रहेको छ। अब यो विपद सम्बन्धी एउटा यसलाई अभियानकै रूपमा एउटा जनचेतना जगाउने हिसाबबाट, किनभने हामीसँग पूर्व प्राथमिक विद्यालयबाट विश्वविद्यालय तहसम्म हेर्ने भने झन्डै 85 लाख विद्यार्थीहरू रहेछन्। त्यो 85 लाख विद्यार्थी छन् भने पढाउने शिक्षकहरू प्राध्यापकहरूको सङ्ख्या 5 लाखभन्दा बढी छ। अनि उनीहरूको अभिभावक जोड्ने हो भने त जनसङ्ख्याको झन्डै 80-85% अब यो क्षेत्रले ओगटेको रहेछ। अब यहाँहरूले चाहिँ यो पब्लिकमा एउटा अवेरनेस ल्याउने हिसाबबाट यो शिक्षा क्षेत्रलाई अहिलेसम्म कसरी प्रयोग गरिराख्नु भएको छ र अब योजनामा पनि यहाँहरूले त्यो कुरा समावेश गर्दै हुनुहुन्छ कि हुनुहुन्न? शिक्षामा जस्तो अहिले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले विपद व्यवस्थापनका सन्दर्भमा गृह मन्त्रालयले बनाएका ऐन नियम कानुनकोमा आधारित भएर राष्ट्रिय मापदण्ड बनाएको छ विपदका। त्यसमा शिक्षाको विषयवस्तु पनि राखिएको छ। विद्यार्थीहरूलाई अवार गर्ने होइन, जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने, विद्यालयमा गएर अनि चाहिँ त्यस्ता जोखिमयुक्त विद्यालयहरूको पहिचान गर्ने लगायतका विषयवस्तुहरू त्यहाँ पनि परेका छन्। र सँगसँगै के गरेको छ भने प्रत्येक स्थानीय तहमा अहिले विभिन्न परियोजना पनि सञ्चालित छन्। जस्तो अहिले 753वटा पालिकामा नै आइओएमले क्यापासिटी बिल्डिङको प्रोग्रामहरू सञ्चालन गरिरहेको छ। त्यो गृह मन्त्रालय पनि त्यसको प्याक कमिटीमा गृह मन्त्रालय पनि रहेको छ।
उसले दिने तालिममा के गरेको छ भने क्यापेसिटी बिल्डिङमा टडको तालिम दिइराखेको छ। टडको तालिममा हाम्रा सरकारी कार्यालय जस्तो जिल्ला प्रशासन कार्यालय, जिल्ला समन्वय समिति अनि प्रशासकीय अधिकृतहरू र अन्य जिल्लाका सरकारी कर्मचारीहरूलाई पहिलो चरणको। दोस्रो चरणमा चाहिँ जस्तो शिक्षक एसोसिएसनहरू छन् नि हाम्रा, शिक्षक एसोसिएसनहरू, उपभोक्ता समितिहरू, आमा समूहहरू, त्यस्ता उसलाई चाहिँ जुन चाहिँ अलिक धेरै वर्गलाई समेट्न सक्छ नि त्यस्तो वर्गलाई चाहिँ नेतृत्वहरूलाई तालिम दिने, तिनीहरू टडको तालिम दिने, त्यो टडको माध्यमबाट फेरि तल गएर विद्यालय तहसम्म, विद्यालयको पहुँचसम्म त्यसलाई पुर्याउने। र सँगसँगै चाहिँ हामीले गृह मन्त्रालयले अहिले के भनेका छौँ भने यो समुदाय प्रहरी साझेदारी कार्यक्रम छ, त्यो चाहिँ प्रत्येक घर घरसम्म पुग्ने, समुदाय टोल टोलमा र विद्यालयमा पनि पुग्छ। त त्यसमा एउटा विषय चाहिँ विपदको विषय चाहिँ राख्नुपर्छ भनेर हामीले त्यो करिकुलममै जिल्ला जिल्लाले चाहिँ कार्ययोजना बनाएर कार्यान्वयन गरिन्छ। त्यसमा एउटा विपदको विषय पनि राखेका हुन्छौँ। जस्तो विद्यालयमा कलेजहरूमा गएर एउटा ओरिएन्टेसन प्रोग्राम, तिमी कति सुरक्षित छौ, तिमी चाहिँ प्रहरीसँग तिमीले कस्तो व्यवहार गर्ने, तिमी आफूलाई अप्ठ्यारो पर्दा कसरी सुरक्षित हुने विषयमा चाहिँ तिमीलाई विपद आउँदा तिमी कसरी सुरक्षित हुने, तिमीले घर परिवारलाई कसरी सुरक्षित राख्न सक्छौ, तिम्रो समुदायमा चाहिँ विपद आउँदाखेरि तिमीले कसरी समुदायलाई चाहिँ सहयोग गर्न सक्छौ भन्ने विषयवस्तु पनि त्यसमा राखिएको छ। र हामीले यसलाई अझै बढाउँदै अब हामीले चाहिँ अब यसको लागि स्थानीय तहसम्म पुर्याउने माध्यम भनेको त सङ्घीय मामिला मन्त्रालय हो। सङ्घीय मामिला मन्त्रालय मार्फत चाहिँ जति पनि कार्यविधिहरू, मापदण्डहरू, राष्ट्रिय मापदण्ड उहाँहरूले बनाइराख्नु भएको छ सङ्घीय उसको स्थानीय तहहरूको लागि, त्यसमा चाहिँ एजुकेसनको पाटोलाई पनि नछुटाउनुहोस्, त्यसलाई अनिवार्य समावेश गर्नुहोस् भनेर भनिरहेका छौँ। यो कर्म बिस्तारै बढाउँदै लैजानु पनि पर्छ। विद्यालय भवन निर्माणको सन्दर्भमा जस्तो भूकम्प पछाडि पनि हामीले एउटा बडा तितो अनुभव हामीले गऱ्यौँ। त्यो सौभाग्य भनौँ, दुर्भाग्यभित्रको सौभाग्य। शनिबारको दिन पर्यो, धेरै बालबालिकाहरू घरमै थिए, आफ्नो बाबुआमासँग थिए, त्यस कारणले क्षतिमा अलिकति न्यूनीकरण पनि भयो संयोगले। अब जस्तो विद्यालय भवन निर्माण गर्दाखेरिमा गृह मन्त्रालयको स्वीकृति अथवा कुनै निकायबाट गृह मन्त्रालयले अलि बढी हस्तक्षेपकारी भूमिका खेल्नुपर्छ कि भन्ने म्याडमलाई लाग्दैन? जस्तो पहाडी 68% भूभाग त पहाडले ओगटेको छ। हजुरले चाहिँ भूकम्पपछिको पुनर्निर्माण प्राधिकरण छ नि, प्राधिकरणबाट त्यो डिएलपिआईयूहरू जुन शिक्षासँग डिएलपिआईयू भवन एउटा भयो, डिएलपिआईयू एजुकेसन भनेको छ, यी दुईटाले चाहिँ जति पनि विद्यालयहरूको पुनर्निर्माणको काम गरेर अहिले बनेका विद्यालय राम्रा पनि बनेका छन्, भूकम्प प्रतिरोधात्मक बनेका छन् होइन। र त्यसको मापदण्ड जुन भवन संहिता बनाउने काम चाहिँ फेरि शहरी विकास मन्त्रालयले गरेको छ। र त्यो यी जिल्लामा चाहिँ तीनवटै निकाय सँगसँगै काम गरेका छन्, जो शिक्षा पनि छ, भवन पनि छ सँगसँगै। र त्यहाँ चाहिँ समन्वय गर्ने काम जिल्ला समन्वय समितिले गरेको छ। र जति पनि जिल्लामा बन्ने अब नयाँ बन्ने विद्यालयका भवनहरू छन् सबै चाहिँ भूकम्प प्रतिरोधात्मक बन्नुपर्छ भनेर निर्देशन पनि दिएको छ। र गृह मन्त्रालयले पनि यसभन्दा अगाडि धेरै निर्देशन दिएको मैले पाएको छु। र अझ विशेष गरी राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले अब जस्तो पुनर्निर्माण प्राधिकरण फेज आउट भएर हाम्रो विपद व्यवस्थापन प्राधिकरण अन्तर्गत आउँदैछ। अब आगामी दिनमा पनि हामी यसलाई चाहिँ स्टाफ बनाउने जति पनि भवनहरू विद्यालयको त बनाउनै पर्यो नै, हाम्रा ती कलिला बालबालिकाहरूलाई त बचाउनु परिहाल्यो नै, सँगसँगै अब बन्ने संरचना त भूकम्प प्रतिरोधात्मक बनाउनु पर्छ भनेर भवन संहितालाई चाहिँ कडाइका साथ पालना गर्न चाहिँ लगाएकै छ। त्यही कस्तो भइदियो भने हाम्रा पहिला भनेका जति पनि विद्यालयहरू छन् होइन, त्यो चाहिँ वैज्ञानिक तरिकाले चाहिँ स्थान छनौट गरेर बनाइएका प्रायः पाइँदैनन्। लोकेसन चाहिँ अलिकति अपायक पर्ने ठाउँमा, अलि टाढा, समुदायभन्दा अलि टाढै भएको र हिँडेर जानुपर्ने त्यो समस्या हामीले पहिला भोगेका थियौँ। अब बन्ने संरचनाहरूलाई चाहिँ हजुरले भने जस्तो सबै हिसाबले चाहिँ सुरक्षित वैज्ञानिक अध्ययन गरेर वैज्ञानिक प्राविधिक अध्ययन प्रतिवेदनका आधारमा चाहिँ सुरक्षित छ यो एरिया भन्ने चाहिँ प्राविधिक प्रतिवेदनका आधारमा बनाउनुपर्छ। त्यसको लागि हामी आगामी दिनमा पनि पहल गर्छौँ। यसको लागि यो चाहिँ शिक्षा मन्त्रालयसँग चाहिँ यसको कोअर्डिनेसन गर्नुपर्छ। जस्तो विद्यालय निर्माण गर्ने क्रममा त्यो सुरक्षित बनाउने त आफ्नो ठाउँमा छँदैछ। अब त्यो जमिनै सुरक्षित हुनु पर्यो क्या, त्यो भौगोलिक क्षेत्र नै सुरक्षित हुनु पर्यो। त्यसको लागि चाहिँ हाम्रो अध्ययन गर्ने भनेको त खानी तथा भूगर्भ विभागले अध्ययन गर्ने हो। त्यो अहिले चाहिँ ट्युका विभिन्न रिसर्च सेन्टरहरूले पनि जियोलोजिकल डिपार्टमेन्टहरूले पनि अध्ययन गरिरहेका छन्। त्यस्ता ती प्रतिवेदनहरूलाई चाहिँ एकीकृत गरेर जस्तो हाम्रो काठमाडौँ उपत्यकाको जाइकाले के छ, यो भूकम्प प्रतिरोधात्मक छ कि छैन भनेर अध्ययन गरेको छ। यस्ता अध्ययन प्रतिवेदनहरूलाई चाहिँ पनि मध्यनजर गरेर हेरेर त्यसको आधारमा चाहिँ जस्तो स्वीकृति दिने क्रममा पनि स्वीकृति दिने सम्बन्धित निकायले पनि त्यसलाई ख्याल गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ स्थानीय तहलाई नै अझ बढी जिम्मेवार बनाउनु पर्ने हुन्छ, किन नक्सा वास्ता स्थानीय तहले गर्ने हो।
कुनै पनि भवन संरचना बनाउँदाखेरि नक्साबास उसले गर्ने हुनाले भवन संहितालाई चाहिँ पूर्ण रूपमा पालना गर्नुपर्छ। भवन संहिता भनेको त भूकम्प प्रतिरोधात्मक पनि विषयवस्तु हो भन्ने कुरालाई चाहिँ स्थानीय तहलाई अझ बढी जिम्मेवार बनाउनको लागि गृह मन्त्रालयले अझ महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ भन्छु मैले। जस्तो यो एसिया पेसिफिक रिजन नै यो विपदका हिसाबबाट अत्यन्त जोखिमपूर्ण मानिन्छ। झन्डै 200 मिलियन भन्दा बढी यो शिक्षा क्षेत्रका चाहिँ नि मान्छेहरू प्रभावित भएको रिपोर्ट छ र यही नेपालकै हकमा पनि यहाँहरूले चाहिँ 2019 मा सार्वजनिक गरेको प्रतिवेदनले पनि झन्डै 3 मिलियन भनौँ न 30 लाख भन्दा चाहिँ बढी विद्यालय क्षेत्र सँग सम्बन्धित मान्छेहरू प्रभावित भएको त्यहाँ रेकर्ड देखाइएको छ। भने अब यसलाई न्यूनीकरण गर्नको लागि 1 2 3 हामीले यो पहल गरेका छौँ। हामीले विदेशको पनि यस्ता खालका अनुभवहरूलाई हामीले चाहिँ नि यहाँ कार्यान्वयन गरेका छौँ भन्ने केही उदाहरणहरू छन्। पुनर्निर्माणको सन्दर्भमा त नयाँ संरचना बनाउँदाखेरि चाहिँ हामीले ख्याल गर्दै जाने र यो भूकम्पपछि चाहिँ पालना गर्दै आएका छौँ होइन। अब इन्टरनेसनली त सुरक्षित हुनुपर्छ भन्ने हामी सबैलाई थाहा भएकै विषय हो। अब अरू विषयमा चाहिँ जस्तो अवेरनेसको पाटोमा हामी धेरै अगाडि नै थियौँ। जस्तो विद्यार्थीहरू त्यो भूकम्प आउँदाखेरि पनि खाटमुनि लुक्नुपर्छ। अब त्यो पोजिटिभ नेगेटिभ के पर्यो होइन, अब सकारात्मक शिक्षा पाउनुपर्छ भन्छु मैले। त्यो एक प्रकारको अवेरनेस चाहिँ विद्यार्थीहरूले त्यस अगाडि पनि पाएका थिए र त्यसको लागि चाहिँ दुईटा पाटो, एउटा अवेरनेसको पाटो, अर्को चाहिँ रिकन्स्ट्रक्सनको पाटोमा चाहिँ इन्टरनेसनली जस्तो युएनका हाम्रा रिपोर्टले पनि भनेका छन् हाम्रो चाहिँ साउथ एसियामा चाहिँ साउथ एसियन कन्ट्रीहरूमा चाहिँ विपद व्यवस्थापनका सन्दर्भमा हाम्रो चाहिँ जस्तो अन्तर सरकारी निकायहरू जस्तो एसिया पेसिफिक रिजनका समितिहरू पनि गठन भएका छन्। यसमा एनजिओहरूले नेतृत्व गरेका छन्। विशेष गरेर जस्तो एसियन प्रिपेयर्डनेस प्रोग्राम भन्ने छ, त्यसको नेतृत्व विभिन्न एनजिओहरूले गरेका छन् होइन। अर्को चाहिँ एडिपिसी भन्ने छ। यिनीहरूले पनि जस्तो अस्पताललाई चाहिँ अस्पतालमा चाहिँ डिजास्टर प्रिपेयर्डनेस प्लानै बनाउनुपर्छ अस्पतालले। त्यो भनेको काहीँ विपद घट्ने बित्तिकै त्यहाँ आएर चाहिँ उसले चाहिँ रिलिफका प्याकेज दिन सकोस्। त्यसै अनुसार विद्यालयमा चाहिँ दिने चाहिँ हाम्रो क्यापेसिटी बिल्डिङका प्रोग्रामहरूमा क्याडरै तयार गर्नुपर्छ भनेर त्यो इन्टरनेसनली स्ट्यान्डर्डाइज क्यापेसिटी बिल्डिङका प्रोग्रामै तयार गरेर दिइरहेका छन्। होला त्यो गाउँसम्म दुर्गमसम्म सबै विद्यालयमा पुग्न सकेको छैन, तर सहरी एरियाका अलिकति रिकगनाइज भएका विद्यालयहरूमा पुगिसकेको छ। र हामीले चाहिँ यसलाई कस्तो भने कोर्समै राखेर विद्यालयको वार्षिक कार्यक्रम अनिवार्य रूपमा वार्षिक कार्यक्रममै राखेर प्रत्येक कक्षामा चाहिँ अनिवार्य रूपमा चाहिँ राखेर करिकुलमै जस्तो हाम्रो चाहिँ कार्ययोजना बनाउँदाखेरि कार्ययोजनामै टिचरले चाहिँ कार्ययोजनामै विपदका प्रत्येक साइकल बुझेर चाहिँ त्यो कार्ययोजनामा समावेश गरेर अनुसार विपदका पनि प्रकारहरू आयाम अनुसार चाहिँ त्यस्ता विपद व्यवस्थापनबाट कसरी विपद जोखिमबाट कसरी बच्ने भन्ने विषय चाहिँ राख्यो भने चाहिँ यो भनेको चाहिँ फेरि प्रिपेयर्डनेसको पाटो महत्त्वपूर्ण भनेको थोरै हामीले लगानी गऱ्यौँ भने पनि भविष्यमा चाहिँ धेरै क्षति बेर्नु पर्दैन है राज्यलाई। मानवीय क्षति पनि हुँदैन, भौतिक क्षति पनि हुँदैन भन्ने हिसाबले चाहिँ हामीले अब आगामी दिनमा चाहिँ पाठ्यक्रममै हामीले विशेष रूपमा यसलाई समावेश गर्नु पर्यो। हो, सरकारी विद्यालयका पाठ्यक्रममा त अनिवार्य रूपमा, किन भन्दा धेरै हाम्रा सरकारी विद्यालय अझ जोखिममा छन् र सहरी क्षेत्रका हाम्रा निजी विद्यालय पनि जोखिममा छन्। किन भन्दा त्यहाँ आगा लागि म्याक्सिमम हुने, एकदम चाहिँ साँघुरो ठाउँमा चाहिँ विद्यालय राखिने, त्यहाँ दमकल पुग्न नसक्ने, अनि चाहिँ विद्यालयमा चाहिँ विद्यार्थीहरू चाहिँ त्यस्तो अग्ला भवनमा चाहिँ विद्यालयहरू राखिँदा चाहिँ विद्यार्थीहरूको एक्सिडेन्ट भएर पनि विद्यार्थीहरूका घटनाहरू अन द स्पोट मृत्यु भएका घटनाहरू पनि हामीले देखिरहेका छौँ। त्यसकारण चाहिँ सहरी क्षेत्रका निजी विद्यालयहरूलाई पनि त्यत्तिकै अवार्ड बनाउनुपर्छ र ग्रामीण क्षेत्रमा त अब विद्यालय आफैमा पनि जोखिमयुक्त रहेका हुनाले विद्यालयको पुनर्निर्माण गर्दा र विद्यालय विपदबाट हामी कसरी बच्ने भनेर विद्यार्थीहरूको लागि सँगसँगै विपदबाट बच्नको लागि त्यो युथ फोर्स, त्यो विद्यालयको जनशक्तिलाई चाहिँ कसरी प्रयोग गर्ने भनेर पनि हामीले विपद व्यवस्थापन, जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्ययोजनै प्रत्येक विद्यालयले बनाउने गरेर जानुपर्छ। भनेपछि अब गृह मन्त्रालयले खास गरी यहाँको महाशाखाले अब कस्ता खालका चाहिँ नि कार्यक्रमहरू चाहिँ सञ्चालन गर्ने, जस्तो यो मनसुनका कारणले हुने विपदका कुराहरूमा त हामी अवेर छँदैछौँ। जस्तो चाडपर्वहरू आउँदैछ, अब हिउँदमा यो घरहरू कतिपय जोडिएर रहने
र आगलागीका समस्याहरू, हावाहुरीका समस्याहरू पनि यी व्यापक रूपमा आउँछन्। अब यसबाट बच्नका लागि सर्वसाधारणलाई र खास गरी विद्यालय क्षेत्र शिक्षा क्षेत्रमा काम गर्ने मान्छेहरूलाई यहाँहरूले अवेर गराउन कस्ता खालका कार्यक्रमहरू सञ्चालन गर्ने योजना छ यहाँ? अब हामीले चाहिँ जस्तो प्रत्येक मनसुनका आयामअनुसार चाहिँ शीतलहरबाट त्यहाँका जनतालाई चाहिँ कसरी सुरक्षित राख्ने, विद्यार्थीहरूलाई कसरी सुरक्षित राख्ने, अनि त्यहाँका ज्येष्ठ नागरिकहरू, वृद्धहरू, महिलाहरू, अपाङ्गता भएका व्यक्तिहरूलाई कसरी सुरक्षित राख्ने भन्ने चाहिँ कार्ययोजना बनाएर सोअनुसार रिलिफ र रेस्क्युका प्याकेजहरू हामीले मन्त्रालयले जस्तो हिमाल पहाड तराईमै चाहिँ यति बजेट चाहिँ विपद व्यवस्थापन कोषमा राख्नुपर्छ भनेर अनिवार्य रूपमा भनेको छ। त्यो विपद व्यवस्थापन कोषको पैसा आवश्यकता अनुसार तोकिएको मापदण्डमा भयो भने जिल्ला प्रमुख जिल्ला अधिकारीले खर्च गर्न सक्ने गरेर तोकेको छ। जस्तो हिमालमा 5 लाखभन्दा कमी राख्नै पाइँदैन, पहाडका जिल्लामा 10 लाखभन्दा कमी, तराईका जिल्लामा 15 देखि 20 लाख चाहिँ कोषमा हुनैपर्छ र विपदका घटना बित्तिकै तुरुन्तै रिलिफ दिनुपर्छ। जस्तै उसलाई स्थानान्तरण गर्नुपर्ने हुन्छ, तत्काल खाना लाउनको लागि आवश्यक पर्ने हुन्छ। 5 जनाभन्दा कमी छन् भने चाहिँ 15,000 सम्म, 5 जनाभन्दा बढी छन् 20,000 सम्म तुरुन्तै रिलिफको प्याकेज दिन्छ। मृत्यु भएमा पनि हामीले अनुदान दिने, जस्तो एकजना मृत्यु भएमा 2 लाखसम्म दिने व्यवस्था छ। फेरि एउटै परिवारका धेरै भएमा प्लस 1 लाख थपिँदै जान्छ। जिल्ला अधिकारीले तुरुन्तै चाहिँ त्यो पैसा निकालेर दिन सक्ने गरेर कार्यविधि मापदण्ड पनि छ। डिजास्टर गभर्नेन्स भनेको के हो नै भनेर पहिला स्थानीय तहले बुझ्नु पर्यो, प्रत्येक पालिकाले बुझ्नु पर्यो र प्रत्येक पालिकाले चाहिँ आफ्नो स्थानीय तहको आफ्नो क्षेत्रभित्रका विद्यालय हुन्, त्यस्ता सार्वजनिक संरचनाहरू हुन्, अनि त्यो एरिया बस्तीहरू होस् कहाँ जोखिमयुक्त छ भन्ने अध्ययन गर्ने, होइन, अध्ययन प्रतिवेदन बनाउने, अनि अर्ली वार्निङ सिस्टमहरू, यो एरिया चाहिँ जोखिमयुक्त छ है, यो फलानु विद्यालय चाहिँ त्यसलाई चाहिँ जस्तो रातो कलर लगाइदिएर यो चाहिँ जोखिममा छ है भनेर पूर्व जानकारी दिने हो भने त उनीहरू सुरक्षित हुन्छन्। त्यो सिस्टम, त्यो प्रणालीलाई चाहिँ अझ बलियो बनाउनु पर्ने, प्रिपेयरनेसमा ठुलो लगानी गर्नुपर्ने। अब हामी कार्यक्रमको एकदम अन्तमा आएका छौँ। जाँदै यो विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखा गृह मन्त्रालयको तर्फबाट हजुर अब यससँग सम्बन्धित आम जनसमुदाय अथवा विद्यालय क्षेत्रका विद्यार्थी शिक्षकहरूलाई यो DRRको पाटोमा यहाँको के सन्देश छ? मेरो चाहिँ सम्पूर्ण पहिलो जिम्मेवारी चाहिँ हामी आफू सुरक्षित हौँ, त्यसपछि समुदायलाई सुरक्षित राखौँ र देशलाई नै विपदबाट सुरक्षित राखौँ। किन भन्दा नेपाल चाहिँ विपद जोखिमको हिसाबले हाम्रो चाहिँ एकदम फर्जाइल ल्यान्ड भएको अनि चाहिँ हिमाल पहाड तराई भएको हुनाले फरक फरक प्रकारका विभिन्न विपदका घटनाहरू घट्छन्। तराईमा सर्पदंशको एकदम जोखिम होला, आगलागीको जोखिम होला, हावाहुरीको जोखिम होला, हिमालमा पनि त्यत्तिकै जोखिमयुक्त रहेको छ र सबै ठाउँ जोखिममा छ भनेर अध्ययनले पनि देखाएको छ। त्यसकारण चाहिँ यो जोखिमबाट पहिला आफू सुरक्षित हुने र देशलाई सुरक्षित राख्नको लागि प्रत्येक व्यक्तिको दायित्व र लगानी पर्ने हुनाले हाम्रा ऐन नियम कानुनले दिएका मापदण्डलाई हामी पालना गर्दै हामी जिम्मेवार निकायमा रहेका हामी पदाधिकारीले हाम्रो जिम्मेवारी पनि निर्वाह गर्नुपर्छ र सँगसँगै चाहिँ समुदायलाई जिम्मेवार बनाउनको लागि उहाँहरूलाई चाहिँ अवेरनेसको पाटो महत्त्वपूर्ण छ। अवेरनेस बढाउँ, त्यसको लागि चाहिँ शिक्षामा चाहिँ ठुलो लगानी गरौँ र शैक्षिक क्षेत्रलाई चाहिँ जब बलियो बनाउन सक्छौँ, काउन्सिलिङ गरेर क्यापेसिटी बिल्डिङका प्रोग्रामहरू सञ्चालन गरेर विभिन्न टडका माध्यमहरूबाट शिक्षकलाई चाहिँ अवार्ड गरौँ, शिक्षकको माध्यमबाट विद्यार्थीलाई अवार्ड गरौँ, त्यसको माध्यमबाट घर समुदाय नै सुरक्षित हुन्छ र विपद व्यवस्थापनमा विद्यार्थीहरूलाई पनि स्वयंसेवक लगायतका कुन रूपमा हुनसक्छ सहभागी बनाएर हामी अगाडि बढौँ भन्ने चाहिँ शुभकामना दिन्छु। मैले समय र सम्वादका लागि मेरो व्यक्तिगत तर्फबाट जनता टेलिभिजनको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मलाई पनि यो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। आफ्नो ख्याल राख्नु होला। हस्। दर्शकवृन्द, हामीले भर्खरै कुराकानी गऱ्यौँ विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखा गृह मन्त्रालयका प्रमुख हुमकला पाण्डे म्याडमसँग। शिक्षाका कुराको अर्को अङ्कमा अर्को शैक्षिक व्यक्तित्वका साथ उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। शिक्षाका कुरा हेर्दै गर्नुहोला जनता टेलिभिजनमा र रेडियो जनता 89.1 मा पनि सुन्दै गर्नुहोला। सबैले आफ्नो ख्याल गर्नुहोला। हस्त, नमस्कार। Sponsored by ACCA, Think Ahead. Supported by Himalayan White House International College, Putali Sadak, Kathmandu.